पर्वतको कुष्म नगरपालिका अर्जीकोट गाउँमा एक वृद्ध 93 वर्षकी बुढी अनि साह्रै दुखी आमालाई भेट्नका लागि हामी यति बेला यहाँ आएका छौँ। कति वर्ष जान्दै आउँदै कतिखेर भाइ छ, एउटो भाइ भगिराहरू छन्, ती आउन यहाँ बोलाउन आउँथे, कहिले कहिले पुरबाट आउँथे, अहिले आएकै छैनन् पनि। सातवटा सन्तान जन्माउनु भएकी आमा अहिले एक्लै हुनुहुन्छ। कोही सन्तान सानै छँदा आमालाई छोडेर यो संसारका लागि बिदा हुनुभयो भने कोही ठुलो भइसकेपछि सदाका लागि बिदा हुनुभयो। ठुलो हुने बेलासम्म बाँचेका सन्तानमा दुईवटा छोराका दुईवटा बुहारी एक नातिनीलाई पनि दैवले अकालमा आफूसँग लग्यो। अहिले बचेकी एक छोरी चितवनमा हुनुहुन्छ। उहाँ बुढी आमा 15 वर्षकी पनातिनीको सहारामा बस्नुभएको छ। मृत्युको दिन कुरेर बस्नुभएकी उहाँ वृद्ध 93 वर्षकी आमा पुष्पवती लामिछाने बस्दै आइरहेको पर्वत जिल्लाको अर्जीकोट गाउँबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। आँसी घर रोतानी बरमा आँसी घर जेठी भए देउरानी देउरानी हो यो देउरानी म जेठी हुँ। अब हामी दुई तिन दिदी बहिनी पानी ल्याएर दिन्छु। अब केही अन सकिनँ के र यसै बसेछु। अब दुस पनि यस्तै हो भा यसो कसै यस्तै अब कसरी जुत्छ भनेर अन्त सरेर नि भएन भने जाउन राइन न्याउडीको के आज पनि न्याउडीको झोका परेर छैन मनाले भनिन्थ्यो। उमङ्ग टिभी गाउँमा एक्लै बस्नु भएर चाहिँ अहिले हामी आउँदाखेरि चाहिँ हजुरको आफन्तहरू कोसँग बस्नुहुन्छ अहिले? पनातिनीसित कोसँग बस्नुहुन्छ अहिले? कोसँग बस्नुहुन्छ? नातिनीसित भन पनातिनीसित नातिनीसित भन्ने नै भयो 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 त नातिनीसित बस्छु तु। अनि उहाँ चाहिँ तपाईँको को हुनुहुन्छ नि? उहाँ चाहिँ चिन्नुहुन्छ उहाँलाई? यो यसलाई यो कान्छी भाइ म जेठी भाइ देउरानी हो यो देउरानी म जेठी हुँ। अब हामी दुई तिन दिदी बहिनी हो भनेपछि हजुर चाहिँ पनातिकोमा बस्नु भएको छ अहिले? अनि हजुरको छोराहरू तपाईँको बुहारीहरू तपाईँको छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ त नि? एउटी छोरी छ चितवन छ, अनि दुई बहन हो नि, एउटा नाति छ यतापट्टिको नाति थियो उही हापुन छ हापुन छ फेरि नाति पनातिनी छ उहाँ छन् चितवनमा छन् नाति अर्घानालतिर दुईटा नाति छन् दुईटा नाति छन् दुईटी बुहारी हुन् हुन् छन् फोरो पनि गयो नाति एउटा नाति पनि गयो उतापट्टिको बुहारी पनि गए अर्की पनि गए मलाई यतै पारेर छोरी भनेपछि हजुरको नाति त्यसपछि हजुरको छोरा बुहारी सबै बित्नु भएको? नातिहरू छन् छोरा गए एउटी छोरी छ श्री बुढीले पाएकी। ए भनेपछि एउटी छोरी चितवनमा बस्नु भएको छ चितवनमा हुनुहुन्छ होइन? अनि अरू तपाईँको पाएको छोरा चाहिँ बितिसक्नु भएको छ? नाति पनि बित्नु भयो बुहारी पनि बित्नु भयो? नाति एउटा गयो अब तिनवटा छन् तिनवटा अझै त्यही त नि एउटा नाति बित्नु भयो अझै अरू नाति हुनुहुन्छ दुईवटा तिनवटा दुईवटा नाति अर्को यताको र उता तिनवटा छन् तिनवटा कटक कटक काटेर ल्याऊ न अनि ल ठिक छ। अब बुढी भइसक्नु भएको छ आमालाई पनि विषय अलिकति बोल्न गाह्रो हुन्छ आमालाई पनि एकदमै बोली पड्काएर अझ कीर्तन गर्न लाउने हो नि कति राम्रो। अब आमा छ नि हजुरको तपाईँको छोरा त्यस पछाडि बुहारी एकजना नाति पनि बित्नु भएको छ के भएर बित्नु भएको नि? छोरो स्याहा भएर बुझ्छ नाति हिँड्दा हिँड्दै चाहिँ तारमा पुरो आएको छ कुटा परेर भेट्छ त नाति। अनि बुहारी चाहिँ नाति एउटी यहाँ
रोडाएर के भए क्यान्सर भयो के भयो हिँडे बिर्ची एउटै हुँ बिर्ची दुवारीहरू पनि दुइटै बिते छोरो पनि बित्यो दुईवटा तिनवटा नातिहरू छन् अब तिनी एउटा उता हाप्नुतिर छ नाति पनि छ पनाति त्यो नातिको छोरो एउटो म पनानी पनि छ बुहारी छ उता त्यो यतापट्टि हजुर यहाँ बस्नु भएको छ नि अहिले यहाँ बस्नु भएको चाहिँ छोरीपट्टिको नाति पनातिकोमा बस्नु भएको छोरीपट्टिको कि छोरापट्टिको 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 पनाति यहाँ छ र त्यसैले मलाई पकाएर खाना दिन्छ अरू अहिले यहाँ घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू यहाँ घरमा को को बस्नुहुन्छ यति दुइटी हुनु त्यही नातिनी र म कोही कोही ऊ आउँछन् छोरीहरू नातिनीहरू आउँछन् छोरापत्तिका दुइटी उहाँ छन् तिटान छ एउटी तर बजारमा एउटी पखारा छ दुइटी नातिनीहरू ठुला छोरी छोराछोरी पाएका छन् छोरा छोरापट्टिका छोरीपत्तिका त नाति नातिना सस्तै छन् छोरीपत्तिका त छन् उताका अनि हजुर त एकदमै बुढो भइसक्नु भएको छ पहाडमा त यताउति हिँडुल गर्नु पनि गाह्रो पर्छ होइन हजुरलाई चाहिँ कतिको दुःख छ त यहाँ बस्दाखेरि कतिको दुःख भइरहेछ यसै यसरी बसिचुकेर अब जान यसो उताउति जान हिँड्ने सबैतिर मुनतिर त्यही गर्दैन यसो बल्ल बल्ल जान्छु अन्त जान सक्दिनँ भाइ यहीँ छु अन्त बस्छु सु त ढुट्दै छ अब बाधा जान बाधा छ क्या हिँड्न बाधा छु ए हजुरको हजुरलाई चाहिँ कतिको दुःख छ यहाँ यो ठाउँ बस्दाखेरि चाहिँ दुःख कतिको पाउनु भएको छ हजुरले हुन्छ त यस्तै छ अब त्यही पकाएर खान दिन्छ पानी ल्याएर दिन्छ अब केही गर्न सकिनँ के र यसै बसे चाहिँ अब दुःख पनि यस्तै हो भा यसो कसै छ यस्तै हो अब कसैले जुत्छ भनेर अन्त सरेर नि भएन अब कसर त नि हो त नि अब आफू बसिरहेको ठाउँमा होइन अब कहीँ जान पनि भएन अब अरूले अरूले पाल्न पनि गाह्रो छ गाह्रो छ अन्त अरूले पनि कसरी पाल्दछन् म यहाँ यति बसेर यसरी दिसा मर्छ बल्ल त दिसा जाने धाम पनि जम्मै भटेर बस्छ अर्काले पनि कसरी पारौँ खियालेर पाल्छ हो नि भनेर हो कहाँ अब हजुरको जस्तो हजुरको बिहे चाहिँ कहाँबाट भएको हजुरको माइती घर चाहिँ कहाँ नि माइती घर तल हुनुहुन्न माइती घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न माइती घर पाँडा हो पाँडा ए पाँडा हो पाँडा भनेको कता पाँडा मेरो बोली म पर्ला छलिएदेश बोली आउँदैन बोली नै आउन ए तपाईँ धेरै बिरामी जस्तो देखिनुहुन्छ केही भएको छ कि भएको छैन हुन त बुढेसकाल लागिसकेको छ हजुरलाई 100 वर्ष पुग्न लागिसक्नु भयो यो कहिले वाका खाएपछि जम्मा उक्री भएर जान्छ प्रधान जान्छ है भने त हुन्छ अनि फेरि पिसा जाने यसो दसैँ भएर अनि सुनिएर जम्मै हात खुच्छ जम्मै सुनिएर ऊ भए अनि दबाई सजाय दिन्छ त्यो बुहारीले र त्यसैले दबाई खाएर सुनिएको पछि त्यतिखेर आएपछि सुनिएर झामझाम जम्मै हुन्छ फेरि त्यस्तै त्यस्तै दुछु छ अनि यो जेठीले यो दिसा दिसा काटिएर त्यही छ बिगार मलाई हजुरलाई भेट्नको लागि भनेर हजुरको आफन्तहरू जस्तो हुन्छ नि माइतीपट्टिको आफन्तहरू अरू अरू आफन्तहरू भेट्न भनेर आउँछ आउनुहुन्छ कि आउनुहुन्न माइती आउँदा अनि अरू त आउँछन् देख्न आउँछन् भेट्न एउटी भटेटी भटिजी छ त्यहाँ उसमा त्यो नाति पनि आयो यति यतापट्टिको यहाँ के नातिको नातिनीको दाइ पनि आएर भेट्नमा अरू छोरीहरू दुवाई र छोरी आएर भेटेर गएर यहाँ पखालाका दुवाई र छोरी
उहाँका त्यो चिन्दाले त्यो हिँड्दो आइसकेन उतैछौँ माइली भन न उहाँ फोन गर्छन् यता आएका छैन भेट्न त कोही कोही आउँछन् अब आउँछन् मलाई देख्ने कति छन् के भन्छन् अब हजुरको जमानामा अलिकति पहिलाको जमाना हजुरको चाहिँ है अब अहिले त धेरै बुढी भइसक्नु भएको छ हजुरले आफ्नो नाति पनाती पनि देखिसक्नु भएको छ अहिले पनातीले पालिराख्नु भएको छ पनातीले होइन यहाँ चाहिँ एकदमै बुढी भइसक्नु भएको छ तपाईँको बेलाको कुराकानी गर्नुहोस् न तपाईँको बेलामा जस्तो पाङमा हुन्छ नि पाङ कस्तो थियो अहिले कस्तो भयो अहिले पछिल्लो समयमा पाङमा जानुभएको छ तपाईँ माइती घर कहिले कति वर्ष नपुगेको कति वर्ष जान्दै आउँदै कतिको भाइ छ एउटो भाइ भगिराहरू छन् ती आउन यहाँ बोलाउन आउँथे कहिले कहिले पुर पर आउँथे अहिले आएकै छैनन् पनि तिमीहरू आउँ कति वर्ष पहिला जानुभएको थियो तपाईँ सम्झिन सक्नुहुन्छ म सन्न त कति वर्ष गएर गएर जाने आउने त गरे थिएँ म त जाने आउने त कति चार वर्ष भयो कि कति भयो दस भयो अब धेरै पहिला तपाईँको बिहे हुँदाखेरि होइन धेरै पहिला बिहा गर्नुभएको कति वर्षको उमेरमा बिहा गर्नुभयो तेह्र वर्षको उमेरमा बिहा गर्दाखेरि पाङ छोड्नु भयो तपाईँले अनि बिहे गरेर यहीँ आउनुभएको कतिको फरक पाउनुभयो त माइती घर उतातिर कस्तो मतलब फरक केही देख्नुभयो अहिले विकास विकास गाडी बाटोघाटो विद्युत के देख्नुभयो उभिएर उस्तो थियो हिँडेर हिँड्ने पर्छ अहिले गाडी जान्छन् गाडीमा अहिले त गाडी रहेर दैलो माथि माटीका खर माथि उसमा ओरान दिन्छ बनुका उसले र त्यहाँबाट जानुपर्छ त्यही पनि जान तिनीहरू आउँदा छैनन् म जानु सकिनँ म जानु सक्दिनँ उनीहरू आउँदा बुढा बुढा जानुभयो उतै बुढा भयो अब बुढा जानुभयो अनि फेरि छोरो भयो माटीहरू यता गयो त उता पाँच आमा बा बुढाबा थिए पहिला जानुभयो सानैमा गएका हुन्छ अनि त्यहाँबाट मेरो बिहा दाइ थिए दाइ पनि गए पछाडि बिहा मेरो पछाडि भएको बिहा अनि यहीँ आएर बसेको अनि जाने आउने त गरिएको थियो अरूकै थियौँ अनि अब जान आउन अब सौतिन तिनीहरू आउँदा आइदिए त देख्छ मैले फेरि भने त भन्छ अब उनीहरू पनि आउँदा म जान सक्दिनँ ए हजुर अनि अब जस्तो तपाईँको बेलामा जस्तो हामी जस्तो उमेरमा होइन हामी जस्तो उमेरमा पनि पक्कै पनि अब अहिले जस्तो हात खुट्टा नचल्ने होइन रोगी हुनुहुन्थेन अहिले त बुढी हुनुभयो हजुर त्यो बेला त एकदमै कति बालु जाने भारीपट्टि स्याम्डा रहेर भारी पनि बोट्यो गरेर अहिले कति बेला थियो अहिले यस्तो भयो भाइ पिरेर देख्न सक्दिनँ खेतीपाती आउँदा कस्तो गर्ने गरियो बस्यो अहिले यस्तो छ है पहिला पहिला आमाले हुन्छ नि रमाइलो गर्नु पर्यो भने के गर्नुहुन्थ्यो तपाईँको बेलामा पहिला पहिला चाहिँ रमाइलो गाउने गाने त ऊ त कोदो जोड्दा गोड्दा ए साने के रोपनी चाहिँ के अरे क्यारो चाहिँ भैँसो साइलो क्यारो जाती भैँसो साइलो भनेर त्यही गान्थ्यौँ आमाको स्वर पनि धेरै मिठो लाग्यो त्यहाँनिर सासूहरू पनि थिए सासु सोसो छोरा तिनीहरूले पनि जी किराका भेट पनि गाने अनि क्यारो साइड भन्ने अहिले पनि जाउँ जाइन् न्याउलीको के
आज पनि न्याउदीको झोक परेर छैन मनाले भनिन्थ्यो। यस्तो यस्तो प्रकारको गीतहरू त्यो बेला गाउनुहुन्थ्यो तपाईँहरूले? गाइन्थ्यो। तपाईँको साथीहरूमा साथीहरूको जमघट हुन्छ नि, रमाइलो गर्न जानुहुन्थ्यो होला त्यो बेला। फिल्म हलहरू थिएनन् होइन, फिल्महरू हेर्न पर्यो भने टिभीमा, टिभी थियो कि थिएन तपाईँको बेला? पहिला पहिला टिभी थिएन, त्यति पछाडि हो त नि। रेडियो सुन्नुहुन्थ्यो, रेडियो नेपाल? हामीले त पछाडि भन्दै बल्ल थियो, अहिले सकिएन। पहिला र अहिले त धेरै फरक भएको छ है। अहिले त साउना सात फिट फुट्दै दोगो, कहिलेको कहिले भने यस्तो हुन्छ सम्झाउँदाखेरि ए यति भेट्दै भाटेर बेच्नु पऱ्यो। अब जाने कसरी होला भनेको छ, अब भगवान्ले ल्याइदिए त लैदिए खान जान हुन्थ्यो, कसरी बस्ने हो। लौरी खर मजानको ओर लौरी खर आँसी घर सुतानी बरमा आँसी घर त्यसो गाई महिलाको घर रोख वचन कसैले नगर आइगयो गोविन्दको बर सुपा वचन कसैले नगर पानी आएर त्यो शान्ति के भन्नुहुन्छ लास्टमा, अन्त्यमा के भन्नुहुन्छ हजुरले मलाई? भन्नु हामीलाई ए राम्रै जानु है, जता हिँडे पनि फर्टी फास्ट हो, तिमीलाई हिँड्नु तिमी बाटो फुटोस्, राम्रो राम्रो होस् तिमीहरू जम्मै पास हुँदै जाऊ, आज आँटेको काम पुस् तिमीहरू सबै राम्रै हुँदै जाओस् है, सबैलाई तिनीहरू नै राम्रै होस् तिमीलाई, राम्रै हुँदै जाओस्।